नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य दुर्गादेव्यै नमो नमः। ओम श्री सीतारामचन्द्राभ्यां नमः। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2077 साल कार्तिक महीना 8 गते शनिबार, तदनुसार अक्टोबर 24 तारिक सन् 2020 नेपाल सम्मत 1140 कौलात्व सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर आश्विन शुक्ल पक्षको आज अष्टमी तिथि 11:29 सम्म रहनेछ। त्यसपछि नवमी तिथि लाग्नेछ। उत्तराषाढा नक्षत्र, ध्रुव योग, बालकरण, आनन्द आदि योगमा आज चर योग परेको छ। सूर्योदय बिहान 6:10 मा भयो भने सूर्यास्त साँझ 5:24 मा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। आज चन्द्रमाको वास दक्षिणी दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज कालो हो। आज भगवती दुर्गाको, आज महागौरी माताको दुर्गाको दिव्य दिन रहेको छ। भगवती महागौरीको पूजा आराधनाको लागि आजको दिन परम पवित्र दिव्य दिन रहेको छ। आजको दिन सर्वार्थ सिद्धि योग पनि पर्न गएको छ। आज हरेक काम गर्नको लागि अति उपयुक्त दिन रहेको छ। अष्टमी महाअष्टमी व्रत पनि आज रहेको छ। गोरख काली पूजाको दिन रहन गएको छ। आजको दिनलाई विशेष गरेर नयाँ काम गर्नको लागि उपयुक्त शुभ समय रहन गएको छ। बिहान 7:30 बजेबाट 8:30 बजेसम्म, अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म भने आज राहु काल अशुभ समय रहनेछ। त्यस्तै आजको लागि नयाँ काम गर्दा मांस खाएर काम गर्नु राम्रो हुनेछ। मांस अथवा अदुवा खानु यहाँको लागि उत्तम हुने आजको दिन रहन गएको छ। आज कपाल काट्नु भयो भने 1 महिना आयु कम हुने दिन हो। आजको दिन अत्यन्त महापर्वको दिन रहेको छ। आज ब्रह्मचर्यत्व धारण गर्नुहोस्। आज भगवान शिवजीको तिथि हो। भगवती नवदुर्गाको दिन, महागौरी माताको आज दिव्य दिन रहन गएको छ। आज शरीरमा तेल लगाउनु भयो भने अति राम्रो शुभ फल प्राप्ति हुन्छ। नयाँ कपडा धारण नगर्नुहोस्। राजा भगवानलाई नैवेद्यको रूपमा भने आजको दिनमा विशेष गरेर भगवतीलाई आज नरिवल चढाउनुहोस्। भगवती अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवतीलाई नैवेद्य चढाउनु भयो भने राम्रो। भगवानलाई घिउ अर्पण गर्नुभयो भने विजय प्राप्ति हुने दिन आज रहन गएको छ। र आजको लागि भने विशेष गरेर ओम श्री दुर्गा देव्यै नमः यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उचित हुनेछ। विजया दशमीको टीकाको शुभ साहित रहन गएको छ। 10:19 मा रहन गएको छ। र यो 10:19 मा टीकाको लागि अति उत्तम समय भए तापनि विजया दशमीको दिनभरि नै राम्रो दिन रहन गएको छ। विजया दशमीमा टीकाका लागि राम्रा बार बेला अरू समयमा पनि धारण गर्न सकिन्छ। बिहान 6:11 देखि 7:35 सम्म पनि अति राम्रो अमृत बेला रहेको छ। त्यो बेलामा पनि टीको लगाउन सकिने समय छ। त्यस्तै अर्को शुभ समय 8:59 देखि 10:23 सम्म पनि शुभ बेला रहेको छ। त्यो बेलामा पनि टीको धारण गर्नको लागि राम्रो साहित रहेको छ। अर्को शुभ साहित रहन गएको छ अभिजित मुहूर्त 11:24 देखि 12:09 सम्म। यो अत्यन्त शुभ समय हो। चन्द्रमा पश्चिम दिशामा छन्, अतः पश्चिम मुख गरी टीका थाप्नु शुभ मानिएको छ। यो महिनाको लागि अन्य विभिन्न साहित्यहरूका रूपमा 10 गते, 13 गते, 28 गते अन्नप्राशनको लागि राम्रो साहित्य रहेको छ। 10 गते नयाँ घर बनाउनको लागि साहित्य जुरेको दिन हो। र यो महिनामा विशेष गरेर अब मुठी लिनको लागि, धान काट्नको लागि पहिलो साहित्य रहेको छ। 12 गते उत्तरतिर मुख गरेर मुठी लिनुहोस्। 17 गते पूर्व मुख गरेर मुठी लिनुहोस् धानको। 20 गते पश्चिमतिर मुख गरेर
धान लिनुहोस् मुठीको। त्यसो गरेर धान काटियो भने त्यो धान सह हुने शुभ मानिएको छ र भगवती महागौरीलाई विशेष पूजा आराधनाको महत्वपूर्ण दिन आज रहन गएको छ। भगवती महागौरी आज हात हतियारहरूको पूजा, गाडीहरूको पूजाको विशेष महत्व रहन गएको छ। आज महाअष्टमीको दिनमा उपवास गरी शक्ति अनुसार भगवतीलाई पूजा आराधना गर्नाले शक्ति प्राप्ति हुने, भगवतीको दिव्य कृपा वर्षिने दिन रहेको छ। प्रस्तुत छ मेष आदि बार राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। तपाईको आजको दिन शरीर फुर्तिलो चंगा रहला। आँटे ताकेका काम पूरा हुने, भगवती महामाया दुर्गाको दिव्य कृपा वर्षिने दिन रहेको छ। शुभ रंग आज यहाँको रहेको छ खैरो। शुभ देवता भगवती नवदुर्गा। वृष राशि, समय यहाँको लागि पनि राम्रो दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। कुनै कुनै काम केही विलम्ब भए तापनि धेरै जसो काम तपाईको सफल हुने दिन रहेको छ। शुभ रंग यहाँको आज प्याजी। शुभ देवता भगवती शाकम्भरी। मिथुन राशि, आजको ग्रह गोचर केही कार्यमा अलिकति विलम्बको योग देखिएको छ। अलिकति सावधानी अपनाएर काम गर्नुस्। धैर्य भएर गरेका कामहरू सफल हुनेछन्। बीच बीचमा अवरोध आए तापनि तपाईँ सतर्क भएर काम गर्नुभयो भने धेरै यसो कार्यहरू सफल हुने। कुनै कुनै काममा पनि अप्ठ्यारो पनि पर्न सक्छ। सावधानी अपनाएर कार्य गर्नु यहाँलाई उचित हुनेछ। शुभ रंग यहाँको आज कालो। शुभ देवता भगवती नवदुर्गा। कर्कट राशि, समय अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। तपाईको आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले तपाईको शरीरमा फूर्ति, उमंग, उत्साह जागेर आउला। आफन्त जनको सहयोग प्रशस्त मिल्नेछ भने यस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँको रहेको छ खैरो। शुभ देवता भगवती महासरस्वती। सिंह राशि, समयले आजको दिन यहाँको लागि भने राम्रै साथ दिइरहेको छ। तपाईको आजको दिन अत्यन्त लाभदायी रहेको छ। मित्रजनको समागम होला र आफन्तजनले सहयोग गर्लान्। आँटे ताकेका काम पूरा हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँको आज रहेको छ सेतो। शुभ देवता भगवती नवदुर्गा। कन्या राशि, समयले आजको दिन यहाँको लागि भने राम्रै साथ दिएको छ। तर विचार पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँ अलिकति सावधानी भएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुने। कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ र सजग भएर गरेका काम मात्रै सफल हुने दिन देखिएको छ। शुभ रंग आज यहाँको कालो। शुभ देवता भगवती नवदुर्गा। तुला राशि, समयले आजको दिन यहाँको लागि अलिकति अप्ठ्यारो देखाएको छ। जति सोच्नु भएको छ त्यति भने जस्तो नहोला। कसैलाई कसैले धोका पनि दिन सक्छन्। घर परिवारमा खटपट पर्न सक्ने दिन हो। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उचित हुनेछ। शुभ रंग यहाँको आज प्याजी। शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि, समयले यहाँको दिन लागि आज राम्रो साथ दिइरहेको छ। तपाईलाई आज आफन्तको सहयोग प्रशस्त मिल्ला। काम कारोबार पनि उचित हुने, लाभ हुने, भाग्योदय हुने शुभ दिन यहाँको रहेको छ। शुभ रंग यहाँको आज रहन गएको छ हल्का नीलो। शुभ देवता भगवान श्याम सुन्दर। धनु राशि, ग्रह गोचरहरू राम्रा देखिएका छन्। आजको दिन राम्रा अवसरले तपाईलाई साथ दिनेछ। मनमा आज अत्यन्त उत्साह र उमंग जागेर आउने, दाजुभाइको सुख प्राप्त हुने, आफन्तजनको सहयोग मिल्ने भने यस्तो शुभ दिन यहाँको देखिएको छ। शुभ रंग आज यहाँको रहेको छ हरियो। शुभ देवता भगवान नारायण। मकर राशि, आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम सफल हुने, कुनै कुनै काममा आगे बाधा अडचन पर्न सक्ने। सावधानी भएर गरेका काम मात्रै तपाईको आज सफल हुने ग्रह स्थिति देखिएको छ। शुभ रंग यहाँको आज रहन गएको छ हल्का नीलो। शुभ देवता भगवती कात्यायनी। कुम्भ राशि, समय आजको ग्रह गोचर यहाँको लागि अलिकति अप्ठ्यारो दिन देखिएको छ। तपाईले राम्रै काम गर्दा गर्दै पनि कति अलिकति सन्तोष नहुने दिन हो। सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ र कसै क्षण वाद विवाद पनि पर्न सक्छ। ख्याल गर्नुहोला र अरूको विश्वास गर्दा घात पनि हुन सक्छ। सावधानी अपनाएर गरेका काम सफल हुनेछ। शुभ रंग आज यहाँको रहेको छ नीलो। शुभ देवता भगवती महालक्ष्मी।
मीन राशि, समय ग्रह स्थिति यहाँको लागि राम्रो दिन हो। आज तपाईको हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति होला। आजको दिन उल्लेख्य सफलता हात पर्ने दिन रहेको छ। दैनिक काम कारोबारबाट पनि राम्रो फल प्राप्ति होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने शुभ दिन रहेको छ। समग्र दिन फलदायी शुभ हुने देखिएको छ। शुभ रंग आज यहाँको रहेको छ प्याजी। शुभ देवता भगवती नवदुर्गा। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको शुभ होस्। भगवती महाकाली, महालक्ष्मी, महासरस्वती, पराम्बा दुर्गा देवीको दिव्य कृपा अनुग्रह यहाँहरूको घरमा बर्सिरहोस्। आज म भगवती दुर्गाको लागि विशेष महत्वपूर्ण जानकारी दिन्छु, किनकि कलिकालमा भगवतीको पूजा आराधनाको विशेष महत्व रहेको छ। भगवतीले अनेक रूप धारण गर्नुहुन्छ। कहिले महासरस्वती, कहिले लक्ष्मी, कहिले देवी, कहिले सन्तोषी माता, कहिले लक्ष्मी माता, कहिले पार्वती माता। विभिन्न रूपमा भगवती माताको धेरै रूपहरू रहेका छन्। भगवतीलाई प्रत्येक दिन पूजा गर्नको लागि 9 दुर्गा माताको म यहाँलाई नाम जानकारी गराउँछु। यी 9वटा नाम तपाईले कुनै पनि काम गर्दाखेरि जप्नु भयो भने तपाईको काम 100मा 100 सफल हुन्छ। यी 9वटा मन्त्रहरू सम्झेर काम गर्नु। जहिले सुकै कुनै पनि काम गर्दा चमत्कार हुनेछ, तर श्रद्धा भक्तिले देवीलाई स्मरण गरेर काम गर्नुहोस्, तपाईको काम सब सफल हुन्छ। पहिलो एक नम्बरमा शैलपुत्री, 2 नम्बरमा ब्रह्मचारिणी, 3 नम्बरमा चन्द्रघण्टा, 4 नम्बरमा कुष्माण्डा, 5 नम्बरमा स्कन्द माता, 6 नम्बरमा कात्यायनी, 7 नम्बरमा कालरात्रि, 8 नम्बरमा महागौरी, 9 नम्बरमा सिद्धिदात्री। यी भगवतीका 9वटा नाम। हरेक कार्य गर्दा स्मरण गर्नुहोस्, तपाईको कार्य सफल हुन्छ र विभिन्न आपत्ति विपत्ति समस्या पऱ्यो भने पनि त्यो निदान हुन्छ भगवतीको कृपाले। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैलाई भगवती नवदुर्गाको हार्दिक मंगलमय शुभकामना सहित म बिदा हुन्छु। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वासोधा।